हेलो गाइज नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भन्ने स्पेशल रेसिपी लिएर आएको छु। आज हामी चाकु मसला बनाउन जाँदैछौँ। यो चाहिँ हाम्रो एउटा नेवारी डिश हो। यो चाहिँ हामी आफू कमजोर हुँदाखेरि थाकेको अवस्थामा हामी खाने गर्छौँ, जसले गर्दाखेरि इनर्जीहरू दिनको लागि हेल्प गर्छ। आशा छ यो रेसिपिज भिडियोहरू तपाईलाई मन पर्नेछ र तपाईले पनि यसरी नै घरमा इजिली बनाएर खान सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसो भए अब हामी सुरु गरौँ है त। यसको लागि मैले लिएको छु दुध 500 ml आधा लिटर जति, त्यसैगरी काजु 50 ग्राम, छोकडा 50 ग्राम, किसमिस, मगज, बदाम, घी र त्यसैगरी हामीसँग छ चाकु। यसको लागि चाहिँ हामी फर्स्टमा एउटा डिक्ची ससप्यानलाई हिट गर्नु होला मजाले। हिट भइसकेपछि यसमा चाहिँ हामी घी एड गर्छौँ। यसलाई पनि हामी कम्प्लिटली हिट गर्छौँ, कम्प्लिटली मेल्ट गर्छौँ। अब चाहिँ यसमा हामी जति पनि ड्राई नट्सहरू छ त्यो सबै ड्राई नट्सहरू यसमा एड गर्छौँ र त्यसलाई हामी केही बेर सतै गर्छौँ। हजुरहरूले पनि यसरी नै गर्नु होला भिडियोमा देखाए जस्तै। यो हाम्रो कम्प्लिटली सतै पनि भइसकेको छ। अब चाहिँ यसमा हामी मिल्कलाई एड गर्न जाँदैछौँ, दुधलाई हामी एड गर्छौँ र सँगसँगै यसमा हामी चाकुलाई पनि एड गर्छौँ। यो एड गरिसकेपछि यसलाई एकचोटि मजाले चलाउनु होला। त्यसपछि चाहिँ यसलाई हामी कम्प्लिटली बोइल गर्छौँ। यसलाई चाहिँ हामी पुरै बाक्लो नहुन्जेलसम्म चाहिँ बोइल गर्नुपर्ने हुन्छ। बेला बेलामा चाहिँ चलाइराख्नु होला। अब चाहिँ यसमा म चाहिँ कर्नफ्लोर वाटर युज गर्न जाँदैछु, जसले गर्दाखेरि बाक्लो बनाउनको लागि हेल्प गर्छ। हजुरहरूले युज गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। गर्नु भएन भने हजुरहरूले अझ बढी बोइल गर्नुपर्ने हुन्छ बाक्लो बनाउनको लागि। हेर्नुहोस् त हाम्रो यो रेडी भइसकेको छ। हेर्नुहोस् त यो कम्प्लिटली बाक्लो पनि भइसकेको छ। अब चाहिँ यसलाई म एउटा बोलमा कलेक्ट गर्न जाँदैछु। हजुरहरू पनि यसरी बोल लिएर कलेक्ट गर्नु होला र कलेक्ट गरिसकेपछि यसलाई चाहिँ चिसो बनाएर राख्नुपर्ने हुन्छ। हजुरहरूले तातै खान सक्नुहुन्न। चिसो बनाइसकेपछि हजुरहरूले चाहिँ खान सक्नुहुन्छ। यसलाई यसरी बोलमा कलेक्ट गरिसकेपछि हजुरहरूले फ्रिजमा राख्नुभयो भने हप्तौं दिनसम्म पनि तपाईँले खान सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले रोटी खानाहरूसँग पनि खान सक्नुहुन्छ, चिउराहरूसँग पनि खान सक्नुहुन्छ, यतिकै पनि खान सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोस्। अनि कस्तो बनेको छ प्लिज तल कमेन्ट बक्समा फिडब्याक दिनु होला। साथै तपाईँको फ्रेन्ड्स फ्यामिलीहरूसँग पनि सेयर गर्नु होला यो रेसिपिज भिडियो। अनि हजुरले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि अझ बढी हामीलाई सपोर्ट हुन्छ यस्तै नयाँ रेसिपिज भिडियोहरू ल्याउनको लागि। यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई, स्टे सेफ, स्टे हेल्दी।